नमस्कार व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ म गोविन्द खड्का यो कार्यक्रम तपाई अहिले नेपाल एफएम नेटवर्क र रेडियो क्यान्डिडबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ व्यक्ति विषय र विशेषमा आज हामी सरकारले विस्तृत सुन प्रकरणसँग जोडेर गठन गरेको छानबिन आयोगको काम त्यसैगरी अहिलेको राजनीतिक अवस्था गठबन्धन भित्र देखिएको गडबड र माओवादी भित्र देखिएको जीवनशैलीसँग जोडेर कुराकानी गर्दैछौं आज हामीसँग कुराकानी गर्न माओवादीका नेता सांसद रामकुमार राय हुनुहुन्छ यहाँलाई स्वागत छ व्यक्ति विषय र विशेष नमस्कार सञ्जय हुनुहुन्छ ठीक छ सञ्जय छ आज विषयवस्तु अलिकति राजनीतिक हिसाबले छलफल गर्ने हाम्रो कुराकानी थियो तर मलाई अलिकति सुरुवाती चाहिँ तपाईँको जीवनशैलीबाट सुरु गर्न लाग्यो हामीले थुप्रै माओवादी नेताहरूलाई छलफलका लागि बोलायौँ थुप्रै मान्छेहरू गाडी चढेर आउँछन् तपाईँ संविधान सभाको सदस्य पनि हुनुभयो प्रदेश सरकारको मन्त्री पनि हुनुभयो मान्छे मोटरसाइकल चढेर आइपुग्नु भयो हजुर मसँग भएको सम्पत्ति धनमा दिएको रातगिरी त्यही मोटरसाइकल हो म त्यही चढ्छु त्यो पनि बिग्रिँदाखेरि म टेम्पो साझा बस चढ्छु खोटाङ जाँदाखेरि टाटा सुमो चढ्छु तर त्यस्तो छैन नि तपाईँहरूका पार्टीभित्रका नेताहरूको जीवनशैली त निकै उतार चढाव छ गाडी चढ्छन् धेरै मान्छेहरू काठमाडौँमा घर छन् अलिक जीवनशैली फरकै छ नि तपाईँको किन त्यस्तो नभएको होइन अब यो आफ्नो चाहिँ अब सम्पत्तिको आफ्नो स्रोतहरू पनि होला पुर्खौली सम्पत्तिहरू पनि होला कसैले कमायो होला कसैले चाहिँ अब राजनीति गर्दै बिजनेस गर्नु होला त्यसरी पनि हुनसक्ने भयो तर मेरो मैले चाहिँ होला होला भन्ने भयो होइन मैले चाहिँ कमाउन सकिनँ किनभने मैले तिनचोटि सांसद वा प्रदेशको मन्त्रीसम्म हुँदाखेरि पनि चुनावमा भएको खर्च तिर्न नै पनि गाह्रो धौधौ छ भएको छ तपाईँले मेरो जीवनशैली यस्तो छ किन मसँगका सहकर्मीहरूको यस्तो भन्न खोज्नु भएको छैन पार्टीभित्र सोध्नु भएको छैन होइन पार्टीमा त एक खालको कुराहरू भइ नै रहन्छ अन्तर्सङ्घर्ष वा आलोचना आत्मालोचनाहरू त हुन्छ नै तर फेरि पनि के हो भने हामी कम्युनिस्टहरू एउटा चाहिँ जुन एउटा मार्गदर्शन सिद्धान्तमा चाहिँ हिँडेको छौँ हामीले पहिलो कुरा चाहिँ अब आफ्नो स्रोत के हो त कमाउने त्यो स्रोत अनुसार अगाडि बढ्नुपर्छ र मुख्य त आफ्नो के अरे जनतालाई धनी बनाउनुपर्छ भन्ने हो म असली कम्युनिस्ट हुँ जस्तो लाग्छ त्यसमा तपाईँलाई होइन म त्यस्तो दाबी पनि म गर्दिनँ तर मैले म मेरो चाहिँ के हो भने सादा जीवन बिताउनुपर्छ किन चाहिँ अब हाइफाई आखिरी मरेर जाँदा त्यत्तिकै चाहिँ अब जाने यही चाहिँ अब नाङ्गो नै जाने हो होइन अब 5-6 मिटर कपडा युज गरिएला अब जाने हो लोभ किन गर्ने होइन लोभ गरेर चाहिँ अब देश बिग्रियो नि त तपाईँले अघि सुरुमै पनि भन्दै हुनुहुन्थ्यो देशमा अब भ्रष्टाचार भइरहेको छ अनियमितता भइरहेको छ चाहिने चाहिँ अब सुन प्रकरणदेखि लिएर यी दुनियाँ चाहिँ अब मान्छे नक्कली मान्छे बनाएर भुटानी शरणार्थी बनाइदिएछ नेपालीहरूलाई होइन यी सबै हेर्दाखेरि अब के हो भने हाम्रो चाहिँ अब मेरो चाहिँ अब विशेष गरेर सुरुदेखि बुझाइ नै अब कमाउने हो भने चाहिँ अब छुट्टै चाहिँ अब लाग्नुपर्छ बिजनेसमा लाग्नुपर्छ विदेश जानुपर्छ होइन त्यसरी चाहिँ अब कमाउने तर म कमाउनुतिर लागेको होइन म आफ्नो चाहिँ अब देश र जनताको लागि जति सक्छु त्यति चाहिँ अब लाग्ने हो त्यसले गर्दाखेरि त्यो हिसाबले गर्दा मैले त्यो कमाउनेतिर लागेन म पनि गाडी चढ्थेँ होला कसैलाई चाहिँ अब मागेर वा कसैलाई चाहिँ अब भन्नुहोस् न गरेर दायाँ बायाँ गर्नु गरिएको भए त्यस्तो हुन्थ्यो होला मान्छेहरूले कतिपयले म जस्तै सांसद रातो पासवर्ड बेचे होइन बेच्छन् कतिपय चाहिँ दुरुपयोग गरिरहेछ त्यस्तो म चाहिँ त्यो चाहन्न किनभने मैले जे बुझेको छु राजनीति मैले चाहिँ अब जे जनताको अवस्था छ त्यो जनताको अवस्था भन्दा हामी नेताहरू त्यो माथि भएर कुनै पनि हुन सक्दैन क्रान्ति हुँदैन भन्ने लाग्छ यो मैले जोडेको किनभने सुन प्रकरणको विषयमा छानबिन गर्न उच्च स्तरीय आयोग बनेको छ त्यसलाई खास गरी राजनीतिसँग जोडिएको सुन प्रकरणको कनेक्सनले अब तान्छ भन्ने छ तपाईँकै पार्टीका धेरै नेताहरू त्यसमा जोडिएको नाम बाहिर आइरहेको सुनिन्छ त्यो जीवनशैलीको प्रकरणसँग यो सुन प्रकरण तपाईँहरूको पार्टीको नेताहरू अब तानिने भए भन्ने विषयमा भित्र कतिको छलफल भएको छ
होइन त्यो खास त्यस्तो छलफल त भएको छैन, तर हाम्रो पार्टीको अध्यक्ष तथा वर्तमान चाहिँ अब प्रधानमन्त्रीज्यूले बारम्बार भन्नुभएको छ, यदि कोही संलग्न छ भने सबैलाई चाहिँ अब एउटा कानुनको दायरामा ल्याउनुपर्छ। म आफै पनि स्वयं कतै त्यसरी जोडिएको छु अनियमिततामा, त्यो खालको चाहिँ अब भ्रष्टाचार अनियमितता वा यो सुन प्रकरण मात्रै होइन कुनै पनि उमा जोडिएको छ म पनि जान्छु भन्ने भनिसक्नु भएको छ। त्यसले गर्दा मैले भन्नु खोजेको हाम्रो चाहिँ अब पार्टीमा कुनै चाहिँ अब नेताहरू होइन अब बाहिर चाहिँ अब विभिन्न ढङ्गको चाहिँ अब उता मिडियाहरूमा मेसेज त आउँछ नै, खबर त आउँछ नै, तर त्यही खबर सबै सच्चाइ नहुन सक्छ। तर यदि त्यो सुन केस वा प्रकरणमा यदि वास्तविक चाहिँ अब जोडिनु भएको छ भने कोही पनि के अरे छुट पाउनुहुन्न उहाँहरूले चाहिँ अब त्यो स्वाभाविक रूपले उहाँहरूलाई सजाय कानुनको दायरामा ल्याउनुपर्छ। यो आयोग बने पछाडि आयोगले के गर्छ भन्ने विषयमा हुन त त्यसको कार्यक्षेत्र कार्यदेश तोकेर आयोग गठन भइसकेको छ। विशेष गरी माओवादीभित्र चाहिँ सुन प्रकरणले नेताहरू तानिन्छन् भन्ने भएछ भन्ने बाहिर सुनिन्छ। तपाईँले त्योसँग जोडिएका नेताहरूलाई भेट्दा, अघि तपाईँले आफ्नो जीवनशैलीको पनि चर्चा गर्नुभयो, त्यो जीवनशैलीसँग तुलना गर्दा यी मान्छे यो सुन प्रकरणसँग अब जोडिने भए भन्ने चाहिँ तपाईँको पार्टीभित्र केही नेताहरूले भन्ने गर्छन्, तपाईँलाई चाहिँ के लागेको छ? होइन, यो अब विशेष गरेर सुन प्रकरणमा केही नेताहरूको नाम आइरहेछ, उहाँहरूले स्पष्टीकरणहरू पनि दिइराख्नु भएको छ, र केही चाहिँ अब छोराहरू जोडिएर हिरासतहरूतिर पनि हुनुहुन्छ। तपाईँ आयोग गठन नगरे हुन्थ्यो भन्ने थियो नि त? होइन होइन, यो आयोग गठन सन्दर्भमा चाहिँ अब जुन सिआइबीले काम गरेको थियो, एउटा सरकारको चाहिँ अब आफ्नै चाहिँ अब संरचना हुँदाहुँदै आयोग आवश्यक थिएन भन्ने कुरा चाहिँ हाम्रो हिजो पनि थियो, अहिले पनि वास्तवमा हो। तर फेरि पनि प्रतिपक्षले सदन जहिले पनि अवरुद्ध गरिसकेपछि ठिक छ, यदि चाहिँ अब अझ उच्च स्तरीय चाहिँ अब आयोग बनाउँदा छानबिन चाहिँ अब राम्रो हुन्छ गर्ने, विगतमा चाहिँ भएको आयोगहरूले के गरे, के परिणाम निकाले, एउटा चाहिँ प्रतिवेदन बुझाउन सके वा प्रतिवेदन बुझाएर एउटा चाहिँ के अरे कुनै चाहिँ कारवाही कोही पर्यो, कोही पनि केही पनि भएको छैन, त्यसले गर्दाखेरि पनि यो आएको काम छैन भन्ने हो हाम्रो बुझाइ त्यो बेला। र अहिले पनि के हो भने यो प्रतिपक्षले चाहिँ अब जसरी चाहिँ अब आयोग बेगर हामी सदनै खोल्दैनौँ चल्नै दिँदैनौँ भनेर तपाईँले त देख्नुभयो नि त, पटक पटक चाहिँ भनेको यो प्रतिपक्षको दबाबमा परेर मात्रै आयोग गठनको निष्कर्षमा सत्ता गठबन्धन होइन, यो राम्रो आयोगले राम्रो काम गर्छ वा त्यसरी चाहिँ अब हुन्छ भन्ने चाहिँ अन्तमा चाहिँ पुग्यो भने त्यो एकदम ठिक छ। तर आयोग नहुँदाखेरि पनि त काम त भइराखेको थियो नि त, होइन, भ्रष्टाचारीहरूलाई चाहिँ अब जसरी चाहिँ एउटा त्यो उच्च तहको नेतृत्वसम्म पुग्न सकेन नि त, होइन, त्यो त चाहिँ एउटा प्रक्रियामा उच्च तह भनेको के हो, उच्च तह भनेको मैले बुझिरहेको छैन अब के अरे हरेक चाहिँ अब उसलाई तपाईँ चाहिँ अब यो जसरी जस्तै भुटानी शरणार्थीको चाहिँ अब केसमा उपप्रधान भएका मान्छेहरू जेल परेको छ, चाहिने चाहिँ अब गृहमन्त्री भएका मान्छेहरू जेल परेको छ, वरिष्ठ नेताहरू जेल परेको छ, चाहिने अर्कोतिर चाहिँ अब कार्यरत चाहिँ अब सचिवहरू जेल परेको छ, होइन, त्यो के हो, त्यो सिआइबीले गरे हो नि त। त्यसले गर्दा यो चाहिँ अब जुन अब सबै कुरा चाहिँ अब एउटा घटना घट्छ टुक्काटो चाहिँ अब सबै उता एउटा परिणाम त निस्किँदैन नि त, टाइम लाग्छ नि त, अनुसन्धान खोज अनुसन्धान गर्न पनि टाइम लाग्छ नि। अब कतिपय के अरे साथीहरूले वा कतिपय बाहिर के आइरहेको छ भने भरिया मात्रै पक्रियो सुन केसमा हुन्छ, होइन, त्यो भरियाले पक्रेको बोकेको त्यसैले हो, त्यही त पहिला पक्राउ पर्छ त, होइन, होइन, त्यो त चाहिँ अब प्रक्रियामा छ नि त, गइराखेको छ, त्यो चाहिँ अब को हो त्यसको चाहिँ अब वास्तविक लगानीकर्ता, यदि चाहिँ अब कुनै पार्टी अब यसमा विशेष गरेर माओवादी केन्द्रलाई चाहिँ अब तपाईँहरूले वा मैले हजुरको चाहिँ अब जुन तर्क अनुसार प्रश्न अनुसार चाहिँ अब केन्द्रित गर्नुभएको छ, यदि माओवादी केन्द्रको कोही नेता त्यस्तो छ भने तिनले छुट पाउँदैन, र मलाई के लाग्छ भने कसैले चाहिँ अब त्यो छुट पाउनेवाला छैन, किनभने माओवादी पार्टी त झन् त्यस्तो पार्टी हो जुन चाहिँ अब एउटा बलिदान दिएर, होइन, अब जसरी चाहिँ अब
कार्यकर्ता जनताले बलिदान दिएर चाहिँ अब यो क्रान्ति परिवर्तन भएको छ र यो परिवर्तनको चाहिँ अब सम्भाग भएको नाताले पनि चाहिँ अब त्यो कोही भ्रष्टाचारी त्यस्तो चाहिँ अब ठहरियो भने उसलाई छुट पार्टीले पनि दिँदैन र यो कानूनले पनि दिनु हुँदैन किनभने त्यसो त अघि तपाईँले भनेको हामीले सुरुवातमा चर्चा गरेको जीवनशैलीबाटै त्यस्तो माओवादीले सुधार गर्नु पर्थ्यो नि त त्यो होइन त्यो चाहिँ अब पार्टीमा सँग के अरे खालको चाहिँ अब चलेकै छ होइन अब जस्तै अहिले पार्टीमा पनि स्रोतहरू चाहिँ अब छानबिन गर्ने भन्ने चाहिँ अब चलेकै छ र त्योसँगै अब यो सरकारले पनि अब चाहिँ अब हाम्रा स्रोतहरू 47 सालदेखिकै छानबिन गरौँ न टोटलको चाहिँ अब छानबिन गरौँ भनेर पनि हाम्रो चाहिँ अब पार्टी अध्यक्ष के अरे प्रधानमन्त्रीज्यूले भन्नुभएको छ र त्यो प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो चाहिँ अब मान्यता छ किनभने हाम्रो चाहिँ राजनीति गर्नेहरूको त ऊ के अरे के हो त स्रोत यो माओवादीको मात्रै नभएर तपाईँ चाहिँ अब अरू पार्टीको पनि स्रोत के हो त होइन उहाँले चाहिँ जोडिन्छ भने अघि यहाँले भन्नुभयो नि बलिदान गरेको पार्टी जनतालाई धनी बनाउँछु भनेर आएको पार्टी आफू धनी हुन थाले नेताहरू त्यो बिर्सिए जनयुद्धमा जे बाचा गरेका थिए जनताका अगाडि त्यो सबै बाचा बिर्सिएर गाउँ छोडेर सहरमा त्यो पनि आलिमसान महल खोज्न थाले नेताहरू भनेर पो तपाईँहरूसँग बढी आलोचना भएको त अरू अरू नेताहरूले त उस्तै खालको जीवनशैली थियो हिजो 47 सालदेखि एकै खालको कुरा थियो त्यसकारण तपाईँहरूतिर बढी आलोचना हुनु स्वाभाविक होइन र स्वाभाविक हो यो चाहिँ अब जनताले अपेक्षा गर्नु स्वाभाविक हो हामीले हिजो सपना पनि बाँटेकै हो र हामीले फेरि गर्दै पनि आएको छौँ तपाईँ चाहिँ अब माओवादी पार्टी जति जति बेला सरकारमा गएको छ त्यति बेला नेपालमा धेरै चाहिँ अब विकास निर्माणहरू पनि भएको छ के अरे नीतिगत कामहरू पनि भएको छ तपाईँ माओवादी पार्टी नभए बा यो चाहिँ अब सङ्घीय गणतन्त्र नेपालै हुँदैन त संविधानै चाहिँ अब आउँदैन थियो लगायत अहिले चाहिँ अब उज्यालो नेपालै बन्दैन थियो किनभने 18 घन्टासम्म लोड सेडिङ त तपाईँ हामीले भोगेकै हो होइन लगायत चाहिँ अब विकास निर्माण यो चाहिँ अब राज्यको पुनः संरचना चाहिँ अब जसरी भएको छ यो नहुन सक्थ्यो यो सम्भावनै चाहिँ अब थिएन किनभने अहिलेको राज्यको पुनः संरचनाले तपाईँ गाउँ गाउँमा चाहिँ हेर्ने नै हरेक पालिका हरेक नगरमा धेरै राम्रो चाहिँ अब विकास भइरहेछ त्यसमा विनाश पनि छ फेरि म त दुइटै तपाईँले यो परिवर्तन सबै माओवादीसँग जोडिएको भनिरहँदा तर जनताले त्यसो भने त माओवादीलाई यो सबै माओवादीले गर्दा हो भनेर जनताले ठानेको भए तपाईँहरूलाई चुनावमा त्यो स्थितिमा पुर्याउँथे त होइन यो त कस्तो रहेछ भने माओवादी पार्टीले चाहिँ अब आफ्नो जुन ढङ्गले चाहिँ अब जस्तै के अरे 62-63 जनआन्दोलन वा जनयुद्धको जगमा जनआन्दोलन भइसकेपछि हामी 64 चाहिँ निर्वाचित भइरहँदाखेरि के अरे 601 237 पुर्याइदिएकै हो ठुलो पार्टी बनाइदिएकै हो प्रत्यक्षमा चाहिँ नै 240 120 जिताइदिएकै हो आस्थ्यो त्यतिखेर त आस्थ्यो तर त्यो चाहिँ अब हामीले ठिक ढङ्गले जनताको जुन मनोभावनालाई बुझ्न नसक्दा हामी चाहिँ अब जनतासँग चाहिँ अब नजाँदा हामी रूपान्तरण नहुँदाखेरि हाम्रो चाहिँ अब ठिक ढङ्गले जनतासँग नहुँदाखेरि जनताले खालको दण्डित गरेकै हो तर फेरि पनि अहिले तपाईँ हेर्नुहुन्छ भने आम चाहिँ अब नेपालमा जसरी चाहिँ अब परिवर्तनको चाहिँ अब सबै एउटा सम्भावको हिसाबले चाहिँ अब हामीले काम पनि गरिरहेका छौँ र हाम्रो पार्टीले काम पनि गरिरहेको छ र त्यो अहिलेसम्मको चाहिँ परिवर्तनलाई हेर्ने नै माओवादीको एजेन्डामा यो देश अगाडि बढिरहेको छ त्यसले गर्दा के हो भने त्यो सजाय हामीले पायौँ त्यसले गर्दा अहिले पार्टीको चाहिँ अब अभियान पनि हामी जनतासँग माओवादी विशेष चाहिँ रूपान्तरण भनेरै हामी अभियान चलाइरहेका छौँ अब हामी रूपान्तरण हुनु पर्यो यदि रूपान्तरण हुन नसक्ने माओवादी हुन सक्दैन भने त्यो रूपान्तरण हुनका लागि पहिलो त अहिले जे जे कुराहरू आइरहेको छ नि माओवादी नेताहरू विभिन्न प्रकरणसँग जोडिएका छन् कमाउ धन्दामा लागेका छन् त्यो तपाईँहरूले त्यहीँबाट तलबाट तपाईँहरू सुधार खोजिरहनु भएको छ रूपान्तरण हुन्छौँ हामी भनेर जनताका बिचमा लौ न हामीले के गरौँ कसरी रूपान्तरण हौ हामी तपाईँहरूको पक्षमा छौँ भनेर घर जानुको केही अर्थ छ र यहीँ छ नि तपाईँहरूको रूपान्तरण गर्नुपर्ने विषय होइन हाम्रो पार्टी केन्द्रमा पनि एकदमै सशक्तै चाहिँ यसको चलिरहेछ रूपान्तरणको लागि बहस त कम्युनिस्ट पार्टीभित्र जहिले सशक्त चल्छ नि चलिरहेको छ बहस मात्रै चल्ने होइन र यो त चाहिँ अब कस्तो भने मानिसले जुन ढङ्गले चाहिँ अब यदि उल्टोतिर चाहिँ रूपान्तरण जनताभन्दा
भन्दा बाहिर चाहिँ अब जाने त्यो नेतै हुन सक्दैन नि. जनताको चाहिँ अब मर्म भावनालाई नबुझ्ने भने त्यो नेता हुन सक्दैन. कतिपय अरू पार्टी यो परम्परा चाहिँ अब तोड्नुपर्छ भन्ने हो. हामीले चाहिँ अब यो परम्परा तोडेर जनताको चाहिँ अब वास्तविक चाहिँ अब जनप्रतिनिधिहरूले चाहिँ अब प्रतिनिधित्व गर्नुपर्छ सरकारको राज्यको त्यो त्यसरी चाहिँ अब गर्नुपर्छ भन्ने हाम्रो मूल मान्यतामा चाहिँ हामी छौँ. त्यसले गर्दा यो चाहिँ अब जुन खालका चाहिँ अब खराब ढङ्गले चाहिँ अब रूपान्तरण कोही भएको छ वा त्यो खालको चाहिँ जीवनशैली चाहिँ अपनाइराखेको छ भने त्यो उसले चाहिँ अब रूपान्तरण हुन्छ. रूपान्तरण हुन सकेन माओवादी हुन सक्दैन. अब यो प्रकरणसँग कसरी आउला त्यो उच्चस्तरीय छानबिन समितिले यो सुनसँग जोडेर कसरी गर्ला र अरू तपाईँहरूले रूपान्तरण त्यो कसरी गर्नुहुन्छ त्यो त देखिएला. अब अलिकति अहिले सरकारको विषयमा चर्चा गरौँ. तपाईँहरूको गठबन्धनभित्र गडबड भएको हो कि जस्तो सुनिन्छ. तपाईँहरूको सबभन्दा ठुलो सहयात्री दलले चाहिँ होइन अब हामी सरकारबाट बाहिरिनुपर्छ, माओवादी नेतृत्वको सरकारले खास केही गर्न सकेन, हामी पनि बदनाम हुने भयौँ भनेर सार्वजनिक रूपमै भन्न थालेछ. के हो गडबड हुँदै हो यो? अब विशेष गरेर हाम्रो गठबन्धनको दलहरूभित्र जसरी चाहिँ अब एक खालको बाहिर आइरहेको छ तर भित्र त्यो खालको जस्तो लाग्दैन. किनभने त्यो त्यस्तो परिस्थिति छ जस्तो लाग्दैन. किनभने अहिले प्रचण्ड वा अहिलेको गठबन्धन सरकार हट्नुपर्ने कारण के? कोही चाहिँ अब भ्रष्टाचारीलाई कारवाही गर्दाखेरि तपाईँहरूको सबभन्दा ठुलो सहयात्री दलको केन्द्रीय समितिको बैठकमा भएको छलफल त सुन्नुभयो? होइन, बैठकमा छलफल त चाहिँ अब पटकपटक भएको छ नि. योभन्दा अगाडि यो केन्द्रीय समितिको काङ्ग्रेसको चाहिँ केन्द्रीय समिति हट्नुपर्ने कारणसँग अगाडि पनि उठेकै हो. सरकारले काम गर्न सकेन, पर्फर्मेन्स सभापति के अरे सभापति चाहिँ देउवा चाहिँ विदेश भ्रमण जाँदा यहाँ उठाएकै हो नि. एमालेसँग प्रतिपक्षसँग मिलेर उठेकै हो नि. तर प्रधानमन्त्री विदेश भ्रमण गएको बेला उठ्याएको अहिले प्रधानमन्त्री चाहिँ विदेश जाँदाखेरि त्यो एकतिर उठेको छ. र हटाउनु पर्ने कारण के हो त? कोही चाहिँ अब भ्रष्टाचारमा मुछिएको मान्छे चाहिँ कारवाही पर्छु भन्दै गर्दा वा यो चाहिँ अब 47 सालदेखिको चाहिँ अब सम्पत्ति चाहिँ अब के अरे सम्पत्तिको जुन चाहिँ अब कमाएको छन् ती चाहिँ अब खोजी तलासी छानबिन गर्दा त्यो चाहिँ अब सरकार छोड्नुपर्ने प्रचण्डले वा चाहिँ अब यो गठबन्धन सरकार चाहिँ अब ढाल्नुपर्ने कारण के छ त? होइन, अहिले त यो चाहिँ अब जो सरकारले राम्रो काम गरिरहेछ यसमा त प्रतिपक्षले पनि सपोर्ट गर्नुपर्ने हो. प्रतिपक्षले पनि यो राम्रो काम गर्यो भने अझ चाहिँ अब यो खराब चाहिँ अब कामहरूलाई अझ हामी पनि सपोर्ट गर्छौँ र यो चाहिँ अब सबै निमिट्यान्न पार्नुपर्छ र जनताको अधिकारलाई स्थापित गर्नुपर्छ. नेपालमा चाहिँ अब जुन भ्रष्टाचार अनियमितता यो चाहिँ अब तस्करी यी मौलायो दलालहरूको चाहिँ अब देश भयो यसलाई हामीले चाहिँ अब ठिक ढङ्गले चाहिँ अब अगाडि बढाउनुपर्छ भन्नुपर्नेमा अब गठबन्धनभित्रकै चाहिँ अब केही साथीहरूले आग्रह पूर्वाग्रह गरेर प्रचण्ड सरकार हटाउनुपर्छ भन्दैमा मलाई त्यो ठ्याक्कै प्रचण्ड हटिहाल्छ जस्तो लाग्दैन. गगन थापाले लिइहाल्छ जस्तो. गगन थापाले त पहिलामा उठाएकै हो नि त. गगन थापाले प्रधानमन्त्रीले अहिले राम्रो काम गर्नुभएको छ एकदम माओवादी स्थापित हुने भयो भन्ने डरले हो त? हुनसक्छ. किनभने अब उहाँहरूको के कारण त होइन? गगन थापाले पुष्टि त गर्न सकेका छन् त. प्रचण्ड सरकारले चाहिँ अब जुन कामहरू गरिराखेको छ यो गठबन्धन सरकारले काम गरिरहेको छ कहाँनिर चाहिँ अब त्रुटि भयो त? त्यो त्रुटि देखाउनु पऱ्यो नि त. र योभन्दा चाहिँ अब राम्रो काम गर्ने चाहिँ अब सरकार को आउँछ? कसले गर्न सक्छ? विगतमा हामीले हेरेका छैनौँ? विगतमा हामीले हेरेका छौँ नि त. कसले गर्यो? केपी ओलीले चाहिँ अब कति गर्यो? त्यो सँगै चाहिँ अब के अरे शेरबहादुर उहाँले कति गर्यो? त्यो त देखाएको छौँ. यो सरकार चाहिँ अब के अरे पहिलो कुरा चाहिँ अब त्यो चर्चा त्यसरी चाहिँ परिचर्चा मात्रै भएको छ. त्यति सजिलै चाहिँ अब समर्थन फिर्ता लिइहाल्नुहुन्छ जस्तो लाग्दैन. होइन, देउवा हुनुहुन्छ भन्दा पनि अब देउवाले चाहिँ अब उहाँले चाहिँ अब राम्रो बुझ्नु भएको छ जस्तो लाग्छ. जसरी चाहिँ अब संसद विघटन गर्ने पटक पटक विघटन गर्ने चाहिँ अब एमालेसँग अहिले काङ्ग्रेस त्यति सजिलै जोडिन्छ जस्तो लाग्दैन. किनभने हिजोको चाहिँ अब जुन पीडा पटक पटक चाहिँ अब यो के अरे संविधान त खाएको छ नि त, सिध्या छ नि त. तर त्यो संविधान यो प्रस्तावमा तपाईँहरूको बुझाइ के हो त? जस्तो गगन थापाले हामी बाहिर रहन्छौँ, सरकारलाई समर्थन गर्छौँ, माओवादीको एकल सरकार चलोस् हाम्रो समर्थनमा,
भोलि हामी एक्लै सरकार चलाउँछौँ, माओवादीले समर्थन गरोस् अनि कतिखेर कस्तो काम हुन्छ तुलना गरौँ त भन्नुभएको छ, त्यो त ठिकै भन्यो। त्यो एउटा उहाँको तर्क सही हुनसक्छ, तर त्यो एक वर्ष अगाडि किन गर्नु भएन? एक वर्ष अगाडि गरेको भए त्यो सम्भावना थियो। ल चाहिँ अब माओवादी गठबन्धनभित्रको ऊ चाहिँ अब पार्टीहरूले नेतृत्व गर्दा आफ्नो चाहिँ अब पार्टीले चल्ने समर्थन बाहिरबाट कुर्सी त्यो गगनजीको चाहिँ मानेजीको चाहिँ अब त्यो तर्क ठिक छ, तर त्यो एक वर्ष अगाडि चाहिँ अब के अरे गठबन्धनको सरकार बन्दै गर्दा किन गर्नुहुन्न? अनि अहिले चाहिँ अब जो गरिराख्नु भएको छ यो सरकार ढाल्ने चाहिँ अब तरिकाले गर्नुभएको छ, त्यो चाहिँ अब यदि त्यतातिर त्यो नियत चाहिँ अब जोडिन्छ किन होला? तपाईँहरूले खोज्नु भएको छ होइन किन त्यो अभिव्यक्ति आउँदैछ काङ्ग्रेसका महामन्त्री अरू नेताहरूबाट, किन ढाल्न खोजिँदैछ? खोजेको छैन होइन, त्यो त अब प्रष्टै चाहिँ अब के हो भने माओवादीले चाहिँ अब वा माओवादीको नेतृत्वमा यो सरकार चलिरहँदाखेरि यो चाहिँ अब जति भ्रष्टाचार अनियमितताको कामहरू अब तपाईँ दिनका दिन हिजै पनि हेर्नुभयो, अख्तियारले चाहिँ अब यो जलहारी केसदेखि लिएर यी थुप्रैलाई चाहिँ अब भन्नुहोस् न मुद्दा हालिरहेछ, ऊमा के अरे कानुनको दायरामा ल्याइरहेछ। यो कतिपय चाहिँ अब के हो भने राम्रो काम हजुरले अघि भने जस्तै राम्रो काममा चाहिँ अब श्रेय लिन्छ र लियो भन्ने हिसाबले चाहिँ पनि हुनसक्ने भयो, तर अब एकदमै चाहिँ राम्रो होस् भन्ने हिसाबले हो भने विगतमा चाहिँ अब जतिखेर गठबन्धन सरकार उहाँ आफै महामन्त्री पनि हो, पार्टीको नेता पनि हो, उहाँले त्यो चाहिँ प्रस्ताव गरे भए त्यो ठिकै हो, जुन पार्टीको नेतृत्वमा सरकार हुन्छ यो चाहिँ अब के अरे ठिक समयमा आएन भगवान्जीको। अब तपाईँहरूको पार्टी प्रधानमन्त्रीले तपाईँहरूसँग छलफल गर्नुभएको छ कि छैन फर्के पछाडि सरकारको विषयमा? किनभने अब तपाईँहरूको समय त घर्किँदैछ, अर्को पार्टीलाई जिम्मा लाउनु पऱ्यो, तपाईँहरूको आलो पालो सहमतिसहित कुर्सीको भागभन्डामा गठबन्धन बनेको छ, अब यो सरकार कसरी र कहिलेसम्म जान्छ र म के गर्छु भनेर प्रधानमन्त्री तपाईँहरूसँग केही भन्न पाउनु भएको छ? हाम्रो पार्टीभित्रै चाहिँ अब अहिले बैठक बस्न पाउनु भएको छैन, विशेष गरेर अब धेरै कामहरू अब सदनमा उहाँले चाहिँ अब सम्बोधन गर्नुभएको छ, तपाईँले देखिसक्नु भएको छ। आन्तरिक पार्टीको चाहिँ अब बैठक बस्न पाएको छैन, सायद अब छिट्टै बसेर यसको बारेमा पनि छलफल होला भन्ने लाग्छ। तर अब अहिले अस्ति तपाईँहरूको पार्टीले पनि पत्रकार सम्मेलन गर्यो, चिन र अमेरिका भ्रमण चाहिँ उत्साहजनक भयो भनेर प्रधानमन्त्रीले पनि संसदमा त्यही भन्नुभयो, तर त्यो उत्साहमा नक्साको बारेमा प्रधानमन्त्री बोल्नै भएन भनेर आलोचना भइरहेछ। होइन, त्यो अब केमा बोल्यो केमा बोलेन भनेर चाहिँ अब न्यु खोज्ने वा त्यो चाहिँ अब ऊ गर्ने होइन, त्यो त कुरा उठाउनु पर्थ्यो, होइन त्यो उठाउनु पर्थ्यो होला। अब कतिपय के हुन्छ भने कतिपय एजेन्डा वाइज चाहिँ अब छलफल गर्दै जाँदा कतिपय एजेन्डा चाहिँ अब छुट्न सक्छ, होइन त्यो चाहिँ अब छुट्न सक्छ। अब त्यो गरेन, जस्तै अब भारत भ्रमणमा पनि त भुलवश छुटेको होला, यति धेरै चाहिँ अब काम वा मतलब सम्झौताहरू भएको छ, अब के अरे मुरा भैँसी ल्यायो भनेर चाहिँ अब चलायो साथीहरूले, होइन प्रतिपक्षीय कामै त्यो रहेछ, विरोधीहरूको कामै त्यो रहेछ, त्यसले गर्दाखेरि अहिले कहाँ चाहिँ अब के सामान्य विषय हो, के गर्दाखेरि चाहिँ अब ऊ हुन्छ चाहिँ अब ठिक हुन्छ भन्ने, जस्तै अस्ति के अरे फिर्ने बेलामा के आएको थियो भने जस्तै राँगाको मासु चाहिँ अब सप्लाई गर्ने अरे, अब पहिला मुरा भैँसीको अहिले चाहिँ अब राँगाको मासु सप्लाई गर्ने अरे भन्ने ढङ्गले पनि चलाएको थियो, तर अब नक्साको सवालमा चाहिँ अब त्यो चाहिँ अब कुरा उठाउनु पर्थ्यो, उठेन होइन, उठ्नुपर्छ, यो चाहिँ अब अहिले उठेन फेरि उठ्छ, किन उठेन भन्दा तपाईँहरू अब पार्टीभित्र छलफल गर्छौँ, त्यो त हामी छलफल गर्छौँ होइन त्यो गर्छौँ, त्यसले गर्दाखेरि यो चाहिँ अब अहिले सरकार ढल्छ भन्ने हल्ला चाहिँ अब चलाइरहेको छ, यो कसैलाई चाहिँ अब यो सरकार चाहिँ अब चाहिने पच्चे पाच्चे भएको छैन, किनभने अब जुन भ्रष्टाचार अनियमितताको चाहिँ अब फाइलहरू खोलियो, अझ चाहिँ अब खोल्ने तयारी वा अझ चाहिँ अब खोलिने, अब यो चाहिँ अब जुन भ्रष्टाचार अनियमितताको चाहिँ अब के अरे डकुमेन्टको चाहिँ चाङ बनेको छ, अहिले चाहिँ अब जुन उच्च स्तरीय छानबिन समिति बनेको छ यसले पनि गर्न पऱ्यो नि, यो चाहिँ अब त्यो त ललिता निवासमा देखिहाल्यो नि हजुर, प्रधानमन्त्रीले कसरी फाइल खोल्नुभयो कसरी जोगाउनु भयो र सरकार टेकाउनु भयो देखेको छैन, त्यो चाहिँ अब गरिराखेकै छ त, दोस्रो चरणमा चाहिँ अब जान सक्छ, त्यो खोज अनुसन्धान चाहिँ अब भइराखेको छ, त्यो चाहिँ अब यदि कोही चाहिँ अब नेताका आफन्त वा नेता चाहिँ अबको कारणले त्यो ब्याग भएको जस्तो लाग्दैन, त्यो चाहिँ अब प्रमाणहरू पुगेको कारणले ब्याग हुनुभयो भन्ने होइन, त्यो त उहाँहरूलाई पनि चाहिँ अब उसले सिआइबीले चाहिँ अब चाहिने स्पष्टीकरण लिएको छ होइन, यी सबै कुरा चाहिँ अब भएको छ, आरोप त सबै खालको आइहाल्छ नि।
अब अंतिम में छूँ हमी कोशी प्रदेश को अलग कुरा कर मन लगे तब अगिलो पटक त्यहाँ मंत्री भी हुनु भयो त्यहाँ गठबंधन भित्रै सरकार अब कसरी बनाउने भन्ने छलफल पनि चलिरा छ एमालेको अहिलेको सरकारले बहुमत पाउने देखिँदैन कि विश्वासको मत पाउने देखिँदैन अब त्यहाँ के गर्ने हो हैन अब विशेष गरेर यो अब मध्यदीमा लानु हुँदैन भन्ने नै सबैको बुझाइ छ नेताहरुको पनि हाम्रो पनि त्यो बुझाइमा अब तपाईहरुले पनि फेरि मुख्यमन्त्री दाबी गर्न थाल्नु भएको छ किनभने मध्यदी लादाखेरि भर्खर एक वर्ष पनि भएको छैन यसरी यो ठुलो चेबा एउटा आर्थिक खर्च हुन्छ त्यसले चेबा राम्रो गर्दैन अन्त त फेरि राजनीतिक दललाई नै चाहिँ गाली दा खाने हो आउने हो त्यो हिसाबले पनि कोही दल त्यो तयारीमा छैन अब त्यो सर जुन खालको चाहिँ अब हामीले जनताको जनमत प्राप्त भएको छ त्यो अनुसारको अब त्यहाँ सरकार बन्न सकेको छैन पक्ष विपक्ष होला सबै मिलिजुली माओवादी कांग्रेस एमाले सबै मिलिजुली सरकार बनाउने सम्भावना छ त्यो चाहिँ अब छलफलबाट बुझाइ विकल्प छैन त्यो पनि हुन सक्छ वा कुनै चाहिँ अब यो अहिलेको एमाले को हिक्मत जीको चाहिँ अब सरकारले विश्वासको मत प्राप्त गर्नु भएन भने अब अन्तिम मुद्दामा चाहिँ अब व्यक्तिमा जाने व्यक्तिमा जाँदा कुनै सानो दल वा चाहिँ अब नेपाली काङ्ग्रेसकै उमा पनि जुट्न सक्छ अन्य दल सानो दलहरू वा सानो दलको चाहिँ अब के अरे नेतृत्वमा पनि जुट्न सक्छ त्यो हिसाबले जान्छ जस्तो लाग्छ किनभने त्यहाँको चाहिँ अब छलफल अन्तमा चाहिँ अब माननीयहरूको पनि के मैले बुझेको छ भने यो चाहिँ अब फेरि मध्यदीतिर जानु हुँदैन घातक हुन्छ त्यो जसरी पनि सरकार यो एक व्यक्तिकोमा गएपछि बन्छ अन्तमा चाहिँ हस् धेरै धेरै धन्यवाद नमस्कार धन्यवाद आज हामीले व्यक्ति विषय र विशेषमा समग्र राजनीतिक समसामयिक विषयमा कुराकानी गऱ्यौँ भोलि हामी नयाँ विषय र व्यक्तिसहित फेरि आउनेछौँ तबसम्मका लागि हेर्दै रहनुहोला खबरभित्रको खबर नमस्कार।